यो भेटघाट चाहिँ अहिले भारतीय विशेष विदेश सचिवको भेटघाट चाहिँ हाम्रो लागि थुप्रै कुराले महत्त्वपूर्ण छ। त्यसमा यो वर्ष भारतबाट आउने सबैभन्दा ठुलो तहको भेटघाट यही अहिले अहिले जुन भएको छ होइन। हामीले यसमा चाहिँ हाम्रा विशेष गरिकन विकासका सहायताका विषयमा नै धेरै कुरा गरेका छौँ। कनेक्टिभिटीमा बढी जोड दिएका छौँ। कनेक्टिभिटी अन्तर्गत हाम्रो हवाई यात्राको कनेक्टिभिटीको कुरा छ। त्यसमा चाहिँ अब एयरपोर्ट अहिले हामीले बनाइरहेका छौँ नयाँ, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्नेका कुराहरूदेखि लिएर होइन, ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त, हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्, त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइरहेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। अब पावर ट्रेडको हजुरहरूलाई थाहा छँदैछ, हामीले विद्युतको सन्धि गरेका छौँ, मतलब एग्रिमेन्ट गरेका छौँ, त्यसमा हामीले चाहिँ हामीले उत्पादन भएको बिजुलीहरू बिक्री गरिरहेका छौँ, त्यसलाई कसरी अझै बढी बलियो बनाउने भन्ने खालका कुराहरू छन्। विशेष गरिकन बाइलेटरल यो हाम्रो द्विपक्षीय सम्बन्धलाई दह्रिलो बनाउँदै त्यसपछि चाहिँ विकासका सहायताहरूलाई कतिपय अवस्थामा हामीले एग्रिमेन्ट गरिसकेका परियोजनाहरू हामीले चाहिँ त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि सकिरहेका छैनौँ, डिले भइरहेको छ, त्यो डिलेलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब इन्भेस्टमेन्टको वातावरण कसरी बनाउने, भइराखेका विकासका आयोजनाहरूलाई कसरी सफल बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी प्रभावकारी कार्यान्वयन गर्ने, हाम्रा भइरहेका इस्युहरूलाई कसरी भइरहेकै हाम्रा एक्जिस्टिङ जुन संयन्त्रहरू छन् त्यसलाई चाहिँ अलि परिचालित गरेर डायलग गर्दै कसरी अगाडि बढाउने, यस्तै विषयमा हो हामीले आज धेरै कुरा गरेको चाहिँ। यो दुई तहको भएको छ। एउटा चाहिँ उहाँले बिहान हाम्रो मन्त्रालयबाट एउटा टोली बनाइएको थियो, वार्ता टोली भन्दा पनि छलफल गर्ने टोली भनौँ न, अनि त्यो दुईवटा टिम बिच बसेर एक एकवटा सवालमा कुरा गर्नुभएको छ। त्यो एक एकवटा सवाल भनेको विकासका विभिन्न पाटाहरूमा, विकासको सम्बन्ध, बायोलेटरल सम्बन्ध, मल्टिलेटरल सम्बन्धमा भएका विभिन्न पाटाहरूमा एक एकवटा एजेन्डामा मिहिन तरिकाले बसेर कुरा गर्नुभएको छ। द्विपक्षीय चाहिँ सचिव स्तरको वार्ता भइसकेको छ बिहान। त्यो सचिव स्तरको वार्तामा चाहिँ हाम्रो मन्त्रालयबाट र विभिन्न हाम्रो नेपाल सरकारबाट भनौँ न, नेपाल सरकारका विभिन्न निकायहरूबाट प्रतिनिधि गरेको एउटा प्रतिनिधि मण्डल बनाइएको थियो, त्यसपछि उहाँहरूको पनि एउटा प्रतिनिधि मण्डल, त्यो दुइटै प्रतिनिधि मण्डलको मिहिन रूपमा एकदम मसिनोसँग छलफल भएको छ। मुख्य कुरा चाहिँ हामी भइरहेको यो रिजनल संयन्त्रहरू जुन छ, रिजनल संयन्त्रलाई कसरी बलियो बनाउने होइन, क्षेत्रीय सङ्गठनलाई कसरी बलियो बनाउने, त्यसपछि हामी बिचको दौत्य सम्बन्धलाई कसरी बलियो बनाउने, भएका केही सवालहरू छन् त हामीसँग भएका सवालहरूलाई टेबलमा ल्याएर छलफल गर्ने वातावरण कसरी बनाउने, यस्तैतिर बढी छलफल भएको छ हाम्रो, र यो एकदम सकारात्मक छ। एउटा अन्डरस्ट्यान्डिङ के हो भनेदेखि हामीसँग भएका केही चाहिँ सवालहरू छन् भने जुनसुकै सवाल पनि डायलगबाट समाधान गर्ने हो, त्यो कूटनीतिक संवादबाटै समाधान हुन्छ, त्यो भएर हामीले भइरहेका सचिव स्तरका हामीसँग संयन्त्र छन्, हामीसँग सहसचिव स्तरका संयन्त्र छन्, मन्त्री स्तरका संयन्त्र छन्, यी संयन्त्रहरूलाई नै परिचालन गरेर हामीले छलफल गर्ने हो। त्यो विषयमा दुवै पक्ष एकदमै धेरै सकारात्मक छौँ हामी, तर अब यो विषयमा यही कुरा भयो भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। हामी डायलगबाट, कूटनीतिक संवादबाट अहिले भइरहेका चाहिँ सवालहरू छन् भने त्यसलाई चाहिँ एड्रेस गर्छ, यो एकदमै सौहार्दपूर्ण छ।